I So my journey last year I started Taekwondo. I was very happy international level. I was very happy. But I won the match, so it's a great, it's a good news for all of us. And my journey was tough, and I struggled there, and I got the success today. And I like to thank all my Sanskar school, my family, my teacher, my guru, to bring me here in a short time. So I just want to tell you. Thank you. Tell your competitors, please. My first Russian pareko thiyo. Russian sang tough thiyo. And then after one break, I have an Brazilian. Brazilian pasi mero UK sang pareko thiyo. And last week was Japan organizer team. I beat her also, so that's quite tough. Their system and Nepal's system एकदम different, sir. So, their sensor sensor bina ko ham game khelchau. Arena haru tyaha ek din ma game sakaunu hunako lagi bhayera hamle 8 arena rakhnu bhathyo ra Nepalma hernu bhayo duita jati huncha धेरै भयो. So differences are धेरै नै छन्. Mom got my practice. I think you clothes. I said, don't let pussy do. I think you was go to normally training got to the gone over there and very gone. You all your gold medal and he started only long time some gone by other you on the back of window. There are 2 times it gone upon you. It's not saying our cost of money. अब ग्रुपिंग में ट्रेनिंग गर्नु र सेल्फ ट्रेनिंग गर्नु छुट्टै हुन्छ. उले सेल्फ ट्रेनिंग अब दुई जनामा गर्न पाउनु भयो. अब पार्टनर नभएर चेस्ट प्याड मैले पनि लाउनु पर्थ्यो, उले पनि लाउनु पर्थ्यो. दुबै जनाले हामी चेस्ट प्याड लाउनु पर्थ्यो. त्यो उसमा चाहिँ मैले सोचेको थिएन कि पछि ट्रेनिङ गर्दै जाने क्रममा चाहिँ के भयो भने उसको पावर चाहिँ बढ्दै गयो कि किकहरु किकको ब्यालेन्सहरु चाहिँ एकदम परफेक्ट हुँदै गयो. छोटो टाइममा यतिसम्म आउँछ, यसरी चाहिँ राम्रो हुन्छ भन्ने मैले आफैले नै सोचेको थिएन. तर आज एकदम म भित्रैबाट आफूले दिदीलाई चाहिँ कन्ग्रेचुलेसन. थाइल्यान्ड जाने कुरा भएको थियो, उहाँको चाहिँ थाइल्यान्ड जानु थियो. अब एक्जामले गर्दाखेरि चाहिँ ब्लक भयो. अब यहाँ But I am not going to be able to do it. धेरै चीजको हामीलाई धेरै मान्छेको हात चाहिन्छ धेरै मान्छेको सपोर्ट चाहिन्छ यहाँसम्म पुग्न चाहिँ मैले ट्रेनिङ मात्रै गराउने भनेर हुँदैन बल मात्रै भएर हुँदैन ट्रेनिङ टेक्निक पनि चाहियो बल भन्दा बुद्धि ठुलो भनिन्छ त्यस्तै गरेर चाहिँ उलाई चाहिँ मैले बल भन्दा बुद्धि चाहिँ अलिकति के कसो अलिकति दिएको मात्रै हो अब बाँकी चाहिँ ऊ आफैले गरेको त्यसमा पनि अब हामीलाई चाहिने इक्विपमेन्टहरु चाहिँ संस्कारी स्कूलले नै उपलब्ध गराइदिनु भएको हो हामीले चाहिँ हामीले आफूले पर्सनल किन्नलाई त धेरै महँगो पर्छ सबै चीज हामीले दुईवटा चीज किन्न सकेला तर एजी होल हामीले सामान किन्नलाई चाहिँ सकिदैन त्यसले गर्दा चाहिँ यसमा चाहिँ मेन भूमिका चाहिँ हाम्रो संस्कारी स्कूलको छ त्यसले गर्दा संस्कारी स्कूललाई थ्याङ्क यू भन्न चाहन्छु हाम्रो म्यामलाई अनि म यहाँसम्म मलाई पहिला पनि थाइल्यान्ड जाने कुरा भएको थियो थाइल्यान्ड जाने कुरामा चाहिँ एक्जामले गर्दा ब्लक भयो थाइल्यान्ड जानाले पनि हामीले लगभग क्लोज क्याम्प जस्तै 1 विक जति चाहिँ राखेको थियो अनि पछि एक्जामले गर्दा चाहिँ ब्लक गर्ने भन्यो अनि त्यसपछि क्लोज गरिदिएँ फेरि थाइल्यान्ड हामीले जापानको लागि चाहिँ 1 मन्थ जति गरेलाई 1 मन्थ कन्टिन्यू 1 मन्थ 2 विक जति चाहिँ कन्टिन्यू गऱ्यो अनि त्यसपछि राम्रो फल नतिजा आयो मैले यति जुन गोल्ड मेडल त आश गरेको थियो मेरो त आश अब यतिसम्म ट्रेनिङ गरेको छ उसले मसँग भिडेर अब मेरो वेट चाहिँ 60 छ के छ अनि मेरो वेट 60 छ उसको वेट 40 छ 40 र 60 अनि म 60 केजी र ऊ 40 केजीसँग अनि मसँग बराबरी फाइट खेल्थ्यो कि ऊ अब पार्टनर थिएन अनि पार्टनर नभएको कारणले चाहिँ हामी दुवैजना फाइट छोरीलाई मैले सबभन्दा पहिलो प्रश्न छोरी के रहेछ त जापानमा त्यस्तो हैन के पायो त भन्दाखेरि म्याम त्यहाँ त हामीसँग दाज नै नमिल्ने कति ठुल्ठुलो अब एरिनाहरू पनि 8-8 छोरी त्यसो भए रामदासलाई किनिदियो कि के हो त भनेर जिस्काएँ पनि मैले होइन मतलब के रहेछ भने उसले जसरी एक्सप्रेस गर्यो त्यो त्यहाँको एक्सपिरियन्सहरू होइन त्यो अनुसार चाहिँ मैले के बुझेँ भने खेलकुदमा चाहिँ हामी साह्रै पछाडि रहेछौँ त्यसमा सरकारको त झन् एकदमै नगण्य रहेछ प्रेजेन्स र खेलकुद फेरि असाध्यै महत्त्वपूर्ण कुरा पनि रहेछ संसारलाई नै एउटा देश खेलकुदबाट पनि चिनाउन सकिँदो रहेछ मैले ताइक्वान्डो मात्रै भनिनँ यसमा हरेक खेलकुद फुटबल पनि हुनसक्छ होइन तर हामी नेपालीहरू आफ्नो पारिवारिक पृष्ठभूमिले गर्दा कति आफ्नो समस्याहरूले गर्दाखेरि धेरै कुराहरू हामीले चाहे जस्तो हुन नसकिराखेको रहेछ र आकृतिकै कुरा गर्दाखेरि पनि स्कुलले सपोर्ट गर्यो भनेर भनिदियो हामी खुसी भयौँ होइन साँच्चै के भन्नुपर्दा स्कुलले सकेको सहयोग गरेको छ यो भन्दिनँ कि अब थुप्रो गऱ्यौँ हामीले भनेर तर स्कुलले सक्दो ट्रेनिङ गर्नको लागि ठाउँदेखि लिएर ट्रेनिङ गर्दा चाहिने हरेक मटेरियल्स इक्विपमेन्ट्सहरू हामीले पुऱ्याउने कोसिस गरेका छौँ पछाडि 2-4 जना छोरा हुन्छ रोहित क्यान यु स्ट्यान्ड अप प्लिज ऊ हात भाँचेर जान नसकेको रोहित सबैजनाले ताली मारिदियो रोशनी गोल्ड मेडल नेसनल लेभलमा अस्ति नै भएको च्याम्पियनसिपमा रोशनी पनि होइन छ धेरै तर थुप्रै कारणहरू छन् कि हामीले अगाडि जान सक्दैनौँ जस्तो प्रपर ट्रेनिङ गर्नलाई ठाउँ नहुने अपोनेन्टहरू पनि अब साँच्चै ट्रेनिङै गरिहालौँ भन्दाखेरि पनि अब त्यसलाई डाइटले कसरी सपोर्ट गर्ने त बिकज अफ द फ्यामिली ब्याकग्राउन्ड होइन स्कुलतिरै अब हामीले त कोसिस गरेका छौँ सबै स्कुलले सकिरहेको छैन नगर्ने रूपमा मात्रै छन् होइन हाम्रो देशमा हाम्रो ठाउँमा र मोगा म्यामको गुरुको भनाइलाई म एकदम सहमति जनाउँदै पत्रकार मित्रज्यूहरूलाई चाहिँ आग्रह गर्छु कि साँच्चै सरकारले पनि यसतर्फ केही हेरिदिए हुन्थ्यो ताइक्वान्डो मात्रै भनेर फेरि मैले हरेक खेलकुदको हरेक क्षेत्रमा चाहिँ उहाँहरूले पनि एउटा खेल्ने वातावरण मिलाइदिनु भयो भने आकृति जस्तो थुप्रै व्यक्तिहरू जन्मिने थियो होला देशमा र देशको नाम चाहिँ अरू क्षेत्रबाट त सधैँ छ होइन खेलकुदबाट पनि चिनिन्थ्यो होला भन्ने लाग्छ र आज हाम्रो खुसीमा यहाँहरू सहभागी भइदिनु भयो यहाँहरू सबैलाई धन्यवाद हरेक मिडियाबाट मैले सबै मिडियाको नाम थाहा भएछ भने उसको इच्छा छ म अझै आउने दिनहरूमा हरेक टुर्नामेन्टमा म कम्पिटिसन दिन सकूँ म कम्पिट गर्न सकूँ नेसनल मात्रै नभइकन इन्टरनेसनल लेभलमा पनि भनेको छ आकृति मात्रै नभइकन अघि मैले छोरा र छोरी दुईजनाको नाम पनि लिएँ अहिले यहाँ प्रेजेन्ट भएको होइन र बाँकी स्कुलमा पनि हुनुहुन्छ सानो छोराछोरीहरू उहाँहरू सबैलाई चाहिँ हामीले स्पेसली फोकस गरेको ताइक्वान्डो छ ताइक्वान्डोकै लागि भन्नुपर्दाखेरि हामीले अहिले जति पनि इक्विपमेन्ट छ गुरु यहीँ हुनुहुन्छ आजसम्म हामीले जति इक्विपमेन्टहरू जति सुविधाहरू चाहिँ हामीले पुर्याइराखेका छौँ यदि त्यसले पुगेन अर्को पनि चाहियो भन्नुहुन्छ भने स्कुल रेडी छ र यो भन्दा भन्दै फेरि के भन्न चाहन्छु भने हामीले अघि एउटा सानो मेन्सन गराएको थियौं नि एक्जाम भएर थाइल्यान्डको ट्रिप चाहिँ हामीले क्यान्सल गर्यौं भनेर। जेसुकै गर्नुस् छोराछोरीहरू तपाईहरुलाई यो चाहिँ जेसुकै गर्नुस् बिजनेसम्यान बन्नुस् कृषक बन्नुस् जे बन्नुस् पढाइ सबभन्दा पहिला आउँछ। त्यसैले पढाइलाई चाहिँ नबिगारिकन हामीले के दिनुपर्छ त ट्रेनिङ गर्ने समय एक्स्ट्रा गुरु राखेर हुन्छ कि हैन उहाँलाई चाहिँ त्यो क्लासको समय अर्कोमा मिलाएर हुन्छ कि के गरेर हुन्छ त्यो सबै मिलाउने वातावरण दिन तयार छौं र गुरुले भन्नुहुन्छ जे माग राख्नुहुन्छ हामी चाहिँ त्यसलाई पूरा गर्न हाम्रो क्षमताले भएसम्म कोसिस गर्नेछौँ। धन्यवाद। विद्यालयमा वातावरण कस्तो छ खेलाडीहरू उत्पादन गर्ने वातावरण? सरी भाइको नाम के होला? नरेन्द्र भाइ, हाम्रो स्कुलमा चाहिँ खेलाडी मात्रै होइन हामी चाहिँ असल नागरिक चाहिँ बनाउन पाए हुन्थ्यो भनेर कोसिस गरिरहेका छौँ। अहिले अहिले खेलको मात्रै कुरा आयो होइन र यहाँले खेलकै बारेमा सोध्नुभयो। जो नानीहरूलाई खेलमा इन्ट्रेस्ट छ त्यो नानीहरूलाई हामीले जस्तो गुरुले भन्नुभयो स्कुलले चाहिँ एकदम सपोर्ट गरेको छ भनेर होइन, त्यस्तै हामीसँग भएको टेक्वान्डो नै हो। अब बास्केटबल हुँदैछ यो पालिदेखि, फुटसलको हामीले कोसिस गरिरहेका छौँ होइन। हामीसँग भएको जति पनि खेलहरू छ हामीले प्रोभाइड गर्न सक्ने, त्यो खेलमा इन्ट्रेस्टेड नानीहरूलाई के चाहिन्छ खेलमा म त्यति साह्रो त ज्ञान राख्दिनँ तर गुरुहरूले आएर चाहिँ टिचरहरू इन्स्ट्रक्टर आएर चाहिँ हामीलाई यो भइदियो हुन्थ्यो भन्यो भने हाम्रो स्कुलको क्षमतामा भएको सम्पूर्ण कुरा गर्न हामी तयारी छौँ। अब मैले बुझाउन सकेँ कि सकिनँ यहाँलाई?